काठमाडौँको एक होटलमा माघ सत्ताइस गते मृत अवस्थामा फेला परेकी प्रमिला दमाईको विवाह हेतर सम्बन्धनका कारण हत्या भएको प्रहरीले बताएको छ सोमबार पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी गराएको हो यसबारेमाइस गते काठमाडौँ महानगरपालिका वडा नम्बर नौ गौशाला रुन्चे डाँडा स्थित एक होटलमा प्रमिला दमाईको सप फेला परेको थियो पत्रकार सम्मेलनमा बोल्दै जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले हत्यामा संलग्न भएको आरोपमा प्रहरीले दोलखा वैदेश गाउँपालिका सात भई अहिले काठमाडौँ डेरा गरी बस्ने कुमार श्रेष्ठलाई पक्राउ गरी अनुसन्धान थालेको बताए रामेछाप लिखु तामाकोशी गाउँपालिका वडा नम्बर पाँच घर भई हाल काठमाडौँ महानगरपालिका नौ भीमसेन गोलामा मृतक श्रीमा श्रीमान नसे दमाईसँग डेरा गर्दै बस्दै आएको उनको भनाइ छ एसएसपी खत्रीका अनुसार प्रमिला र कुमार बीच दोलखाको एक रेडियो कार्यक्रम मार्फत चिन भएको थियो दुवै विवाहित रहेको प्रहरीले बताएको छ प्रेस रिलिजमा एउटा के अरे होटलको इन्ट्रीमा त्योभन्दा अगाडि पनि चार दिन अगाडि चौबिस गते तिन दिन अगाडि त्यही नम्बर र नाम सन्दीप लामा भनेको नाम इन्ट्री गरिएको देखियो र नम्बर चाहिँ सेम थियो जुन नम्बर चाहिँ हामीले जुन अनुसन्धानका अनुसन्धानको दायरामा पछि ल्याइयो त्यो मोबाइलको चाहिँ हामीले टेक्निकल इन्भेस्टिगेसन गर्दा कतिपय कुराहरू चाहिँ यो अनुसन्धानलाई चाहिँ यो परिणामसम्म पुर्याउनलाई चाहिँ सहयोग सहयोग हो र यो जुन इन्ट्री थियो त्यसबाट हामीलाई चाहिँ के खोल्न आयो भने यो मृतकको चाहिँ पहिचान खोल्न आयो त्यसमा जिल्ला रामेछाप लिखु तामाकोशी गाउँपालिका वडा नम्बर पाँच घर भई अहिले काठमाडौँ महानगरपालिका नौ भीमसेन गोलामा निजीको श्रीमान नसे दमाईसँग डेरा गर्दै डेरा गरी बस्दै आउनु भएको प्रमिला दमाईको हो भने पहिचान भएको र त्यो पहिचान पनि खुल्ने अवस्था आयो उनले पछिल्लो समय प्रमिलाले आफूसँग विवाह गर्न दबाब दिएपछि कुमारले हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जानकारी दिए